आज जुन मिटिङ राखेको थिएँ नि आउटबोर्ड लिएर यसको विषय पनि केही जानकारी दिएँ। नमस्कार सबैजना जति पनि मिडिया कर्मीहरू हुनुहुन्छ पहाडको दार्जिलिङको, तपाईँ सबैजनालाई नमस्कार हुँदै आजको मिटिङ विषयमा बोल्नुपर्दा चाहिँ आज मिटिङ एकदमै राम्रो भयो, फ्रुटफुल मिटिङ भएको छ। मिटिङमा हाम्रो रिटायर प्रिन्सिपल सेक्रेटरी एसके ठाडे साहब ओएसडी टु सिएम उहाँ आउनुभएको थियो उहाँको चेयरमा, अनि एसपी दार्जिलिङ, एसपी कालिम्पोङ, डिएम दार्जिलिङ, डिएम कालिम्पोङ उहाँको प्रेजेन्टमा सम्पूर्ण बोर्डको चेयरमेन मेम्बर सेक्रेटरीलाई लिएर आजसम्मको बोर्डको क्रियाकलापमाथि जानकारी अनि फर्दर के गर्नुपर्ने, कस्तो गरेर काम गर्नुपर्ने भन्ने विषयमा चर्चा परिचर्चा राम्रो भयो र हेल्दी डिस्कसन भयो। अनि यो मे जुन सम्बन्धमा मे लास्ट विकसम्ममा जति पनि जियो ट्र्याकिङहरू छ त्यो कम्प्लिट गर्नुपर्ने, जति पनि हाम्रो काम कम्प्लिट गरेर सरकारसम्म राख्नुपर्ने, त्यसपछि यो बादमा फेरि फर्दर बोर्डको भविष्यबारेमा अझै राम्रो भएर जाने भन्ने आशा गर्दै आजको त्यो मिटिङहरू सकियो। हामी एकदम खुसी छौँ, सरकारसँग खुसी छौँ। अहिलेसम्म जति फन्डिङहरू हामीलाई बोर्डलाई दियो मुख्यमन्त्री म्याडमले, सुश्री ममता ब्यानर्जीले, हामी एकदमै कृतज्ञता छौँ, धन्यवादी छौँ उहाँसँग। उहाँको आशीर्वादले, उहाँको जुन हामी प्रतिको एउटा भरोसाले गर्दाखेरि हामीले पाहाडमा धेरै विकास गर्न सक्यौँ। पाहाड तराई डुवर्स धेरै ठाउँहरूमा कुना कुना जग्गामा हामीले बोट मार्फत धेरै पानीको कामहरू, बाटोको कामहरू, जोडाको कामहरू, अनि घर नहुनेको घर निर्माण गर्ने कामहरू, छाना फेर्ने कामहरू गरेको छौँ। आम जनता हामीसँग एकदमै सन्तुष्ट छन्, हामीलाई विश्वास छ, हामीले निष्पक्ष रूपमा निस्वार्थ रूपमा काम गरेको छौँ। यसको जायजाले सायदै उहाँ लिनु आउनुभएको र यसको जायजा सरकारलाई थाहा छ र कसले कति काम गर्दैछ र को कसले कति खट्दैछ, को सरकार कति लोयल छ भन्ने कुरा उहाँ सबै थाहा छ। र पनि एउटा यो हाम्रो अफिसियली मिटिङ बेला बेला हुने गर्छ, त्यो मिटिङमा हामीले आफ्नो वक्तव्य राख्यौँ, हाम्रो आफ्नो काम कुराको विषयमा जानकारी दिउँ र हामीलाई कतिवटा समस्याहरू छ त्यो पनि राख्यौँ र अवश्य हाम्रो दिनहरूमा राम्रो भएर जान्छ, पाहाडलाई अझै राम्रो हाम्रो आशीर्वादहरू हुन्छ भन्ने हामी पूर्ण भरोसामा छौँ। आजको जो चाहिँ एउटा एडमिनिस्ट्रेटिभ मिटिङ हो, अनि पाहाडको जति पनि विकास बोर्डका चेयरमेन भाइस चेयरमेन मेम्बर सेक्रेटरीलाई आज निम्ताएको थियो, अनि ठाडे सर स्वयं उपस्थित हुनुहुन्थ्यो यस मिटिङमा। डिएम म्याडम कालिम्पोङ दार्जिलिङ, एसपी म्याडम सर कालिम्पोङ दार्जिलिङ दुइटै डिस्ट्रिक्टका थिए, अनि बोर्डहरूले अहिलेसम्म गरेको जति पनि क्रियाकलापहरू गरेको थियो यसको विषयमा अलिक छलफल गरियो, सँगसँगै गरेर काममा ट्रान्सपेरेन्सी मेन्टेन गर्नुपर्छ। विकास बोर्डहरूलाई अहिलेसम्म धेरै रकम प्राप्त गरिसकेको छ सरकारको तर्फबाट, अनि यसको जति जहाँ जहाँ पनि लेखाजोखा भएको छ, कामहरू भएको छ, एकदमै उजागर हुनु पऱ्यो। अनि लिस्ट टु बी सबमिटेड टु द कन्सर्न डिपार्टमेन्ट, प्रपर लिस्ट विथ प्रपर एड्रेस भनेर चाहिँ उहाँले हामीलाई भन्नुभएको छ। हामीले सबैले यो कुरोहरू बुझाएकै छौँ, आउँदो दिनमा फेरि बुझाउनु परे पनि हामीले गरेको काम ग्राउन्डमा छर्लङ्ग छ, त्यो कुरो हामी फेरि बुझाउनेछौँ। आजको ओभरअलमा हेऱ्यौँ भनेदेखि जुन चाहिँ मिटिङ भयो हामीलाई धेरै खुसी लाग्यो, अनि कतिवटा गाइडलाइन्सहरू पनि पायो जुन चाहिँ पास्टमा हामीले नपाएको कुराहरू योपालि पाउँदाखेरि अझै आउँदो दिनमा सरकारद्वारा फन्डिङ भएमा अझै काम इफेक्टिभ हुन्छ भन्ने मलाई लाग्यो। हजुर, अहिलेसम्मको कार्यमा केही ठोस निर्णय केही आज सुनाउनु भन्नाले आज के निर्णय लियो? ए होइन, आजको त यो त होइन होइन, यो आजको त एउटा एडमिनिस्ट्रेटिभ मिटिङ, मिटिङमा हामी सबै बोर्डको आफ्नो आफ्नो रिपोर्टहरू पेस गऱ्यौँ अनि यही रिपोर्टकै आधारमा डिस्कसन भयो। अच्छा, यो केही दिन अघि है यहाँनिर सामाजिक सञ्जालमा धेरै यो भ्रष्टाचारको आरोपहरू लागेर धेरै सामाजिक सञ्जालमा चर्चा चलिरहेछ, यो विषयमा पनि आज त यहाँनिर राख्यो कि राखिएन, यो विषय पनि थियो कि थिएन? होइन, अब यो ट्रान्सपेरेन्सी मेन्टेन गर्नुपर्छ भन्ने उहाँले जुन चाहिँ एउटा हामीलाई एउटा के भन्नु सुझाउ राख्नुभयो, यो हामीले विगतमा पनि गर्दै आएको हो। आफ्नो आफ्नो बोर्डको चेयरम्यान भएको कारणले मैले मेरै बोर्डको मात्रै भन्न सकिन्छु र मेरो बोर्डमा अहिलेसम्म मैले काम गरेको अनुसार 2015 अहिलेसम्म यस्तो सोसियल मिडियामा नेगेटिभिटी आएको छैन, यसलाई म कायम राख्ने कोसिस गर्छु।